धेरै अगाडिदेखि सुनिरहेको नाम हो चिसो मान्छे. र चिसो मान्छे के हो हामीलाई थाहै थिएन. तर केही दिन अगाडि आएको टिजरमा भने हामीले चिसो मान्छे देखेका छौँ. स्वस्तिमा खड्का अभिनीत फिल्म चिसो मान्छेको टिजर केही समय अगाडि सार्वजनिक भयो. स्वस्तिमा खड्का जसमा अलग्गै एउटा चिज छ, फिल्म राम्रो बनोस् या नबनोस् दर्शकमा जुनको छुट्टै पकड छ, छुट्टै पहिचान छ. केही अलग गरौँ भन्ने जुन एक्टिङको किरा छ स्वस्तिमा खड्कामा, त्यो चाहिँ अरू अभिनेत्रीहरूमा भन्दा धेरै छ. स्वस्तिमाले अभिनय क्षेत्रमा जुन छलाङ लगाएकी छिन् उनका समकक्षी अभिनेत्रीहरूलाई त्यो छलाङ लगाउन मुस्किल पर्छ. स्वस्तिमा जब बुलबुल बनेर दर्शकमा आएकी थिइन् तब व्यावसायिक फिल्मको बुई चढेर हिँडेको नेपाली फिल्म उद्योगलाई झस्काउने काम गरेकी थिइन्. कुनै बेला आफ्नै बलमा समेत फिल्म चलाउन नसक्ने अभिनेत्रीको ट्याग भिरेकी स्वस्तिमा खड्कालाई फिल्म बुलबुलले चाहिँ नम्बर वान हिरोइनको ट्याग लगाइदिएको थियो. विदेशी फिल्महरूको दबदबा झनै बढिरहेका बेला स्वस्तिमाको काँधमा फेरि ठुलो जिम्मेवारी र चुनौती थपिएको छ. किनकि नेपालमा अहिलेको समयमा कमै मात्र फिल्महरू बनिरहेका छन्, त्यसमाथि पनि राम्रा तथा मौलिक कथा बोकेका फिल्महरू सायदै बन्ने गरेका छन्. हुन त व्यावसायिक फिल्म मात्र नभएर रियलिस्टिक फिल्ममा पनि स्वस्तिमा खड्काको अभिनय उत्तिकै अबल रहन्छ. चिसो मान्छे जस्तो फिल्महरू मुस्किलले वर्षमा एउटा दुईटा बन्ने गरेका छन्, तर यो फिल्मले कतिको मान्छेलाई हलसम्म बोलाउँछ भन्ने चाहिँ फिल्म रिलिज भएपछि मात्रै भन्न सकिन्छ. हुन त व्यावसायिक फिल्म मात्र नभएर रियलिस्टिक फिल्ममा पनि स्वस्तिमा खड्काको अभिनय अब्बल नै रहन्छ, तर वर्षमा एउटा दुईटा मात्रै यस्ता चिसो मान्छे जस्ता फिल्महरू बन्ने गर्दछन्. तर यो फिल्मले दर्शकलाई कतिको हलसम्म तान्छ त्यो हेर्न बाँकी नै छ. चिसो मान्छे टाइटलको कुरा गर्ने हो भने चिसो मान्छे भन्नाले लासलाई जनाउँछ, लास या मुर्दालाई जनाउँछ. र जुन चाहिँ हामीले टिजरमा पनि देख्न सक्छौँ, टिजरमा चाहिँ लास बोकेको ट्रकलाई फोकस गरिएको छ र यो लास चाहिँ विदेशबाटै आएको हो भनेर प्रश्न हुन्छ. चिसो मान्छेको यो टिजरले फिल्मको कथा र चरित्रलाई दर्शकसँग साक्षात्कार गराउन खोजेको छ. घाटीमा पहिलो पोती लगाएकी स्वस्तिमा अर्पणलाई हेर्दै मन्द मुस्कुराइरहेकी देखिन्छिन्. टिजरमा प्रयोग भएका लवज र सम्वादले बाजुरा र अछामका साधारण मानिसहरूलाई चिसो मान्छेमा उभ्याउने कोसिस गरेको छ. यस फिल्म मार्फत सुदूरपश्चिमको सत्य घटनालाई जस्ताको तस्तै उतार्न कोसिस गरिएको छ. लास लिएर हिँड्ने कथा रहेको भनिएको यस फिल्मको टिजरमा हामीले अर्पण थापाको सस्पेन्स देख्न सक्छौँ, यस्तै देशभक्त खनालको संवाद पनि हामीले सुन्न सक्छौँ. नेपाली सिनेमा जगतमा छुट्टै पहिचान बनाएका अर्पण थापा र देशभक्त खनालको पनि यस फिल्ममा महत्त्वपूर्ण भूमिका रहेको अनुमान लगाउन सकिन्छ. स्वस्तिमा खड्काले पोस्टरबाटै वा वाई बटुलिरहेकी छिन्, यस्तै उनको लुक्सको चर्चा समेत धेरै भइरहेको छ. नेपालमा कला नभएका कलाकारहरू मात्रै छन् भनेर धेरैले आरोप लगाइरहँदाखेरि नेपालमा फाइनल्ली यस्ता आर्टिस्टिक अनि रियलिस्टिक फिल्महरू पनि बनिरहेका छन्. विशेष गरी स्वस्तिमा र प्रदीप खड्का जस्ता ब्रान्ड भ्यालु भएका कलाकारले यस्तो कथालाई चुज गरेर अभिनय गर्ने आँट गर्नु भनेको नेपाली फिल्मको जग बसाउने काम उनीहरूले गरिरहेका छन्. पहिले बुलबुल र अहिले चिसो मान्छे, स्वस्तिमाको अभिनय तारिफ योग्य नै छ. चिसो मान्छे जस्तो फिल्ममा स्वस्तिमा खड्कालाई अलग अवतारमा उतार्ने काम निर्देशक दिपेन्द्र के खनालले गरेका छन् र दिपेन्द्र के खनालले यसअघि पशुपति प्रसाद र आमा जस्ता सुपर डुपर हिट फिल्म पनि दिइसकेका छन्। नेपाली सिनेमा जगतमा यस्ता रियलिस्टिक फिल्महरू बन्नुलाई तपाईँले कसरी लिइरहनु भएको छ? तपाईँले चिसो मान्छेको टिजर हेरिसक्नु भएको छ भने स्वस्तिमाको लुक्स तपाईँलाई कस्तो लाग्यो फटाफट कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सनु होला. र यो प्रोग्राम तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सनु होला. यदि तपाईँलाई यो प्रोग्राम मन पर्यो भने म फेरि अर्को फिल्मको रिभ्यू लिएर यहाँहरूमा आज उपस्थित हुने नै छु. त्यतिन्जेलसम्मलाई टाटा बाई बाई.